आजको यस भिडियोमा यो केमिकल काइनेटिक्सको न्यूमेरिकल यो न्यूमेरिकल हेर्दैछौँ र म फटाफट न्यूमेरिकल लिन्छु। जस्तो एजोमिथेन क्वेसन एजोमिथेन यो एजोइथेन भनेको दुईटा कार्बन छ C2H6 यो एजोइथेन C2H6 बाट H5NH2 N2 र H दिस इज एजोइथेन। एजोइथेन के दिएको छ? डिकम्पोज भनेको यो ब्रेकडाउन हुँदैछ। एजोइथेन डिकम्पोज हुँदैछ र इक्वेसन C2H5N2H कसरी डिकम्पोज हुँदैछ? यो C2H6 इथेन प्लस N2 ग्यास दिँदैछ भने अब यहाँ के गिवन छ? गिवन इनिशियल concentration of this C2 actually C2H5 plus 1 hydrogen H6N2 इनिशियल concentration र यसको फाइनल concentration आफ्टर 10 मिनट दिएको छ। आफ्टर 10 मिनट फाइनल concentration इनिशियल concentration 1.50 into 10 to the power 2 1.50 into 10 to the power minus 2 मोल पर लिटर र फाइनल concentration 1.29 into 10 to the power minus 2 मोल पर लिटर छ। concentration यो सुरुमा यति थियो अनि यति थियो। अब हामीलाई के भन्दियो? एभरेज रेट अफ रियाक्सन एभरेज रेट अफ रियाक्सन इक्वल्स टु व्हाट? आफ्टर 10 मिनट एभरेज रेट अफ रियाक्सन कति छ? यो 10 मिनट को टाइम इन्टरभलमा एभरेज रेट हामीलाई कतिमा? 10 मिनट को टाइम इन्टरभलमा निकाल्नु छ। र के भने एक्सप्रेस एन्सर इन युनिट अफ एन्सर को युनिट के हुनु पर्यो? युनिट मोल पर लिटर पर सेकेन्ड। अब यो क्वेसन बुझ्यो होला। यो एजोइथेन डिकम्पोज भएर इथेन र N2 ग्यास दिँदैछ र गिवन के छ? इनिशियल concentration यति थियो, 10 मिनट पछाडिको concentration यति छ भने एभरेज रेट अफ रियाक्सन कति? युनिट मोल्स पर लिटर पर सेकेन्डमा हामीलाई निकाल्नु छ भने रेट अफ रियाक्सन यो के भनेको छ? एभरेज रेट वाला एउटा मैले न्यूमेरिकल लेखेको यहाँ। रेट अफ रियाक्सन इक्वल्स टु चेन्ज इन concentration बाई टाइम। यो एभरेज रेट निकाल्ने के हो? चेन्ज इन concentration बाई टाइम हो। अनि चेन्ज इन concentration भनेको फाइनल concentration माइनस इनिशियल concentration के गर्नु पर्यो? फाइनल concentration माइनस इनिशियल concentration बाई टाइम हुनु पर्यो। अनि फाइनल concentration कति छ? 1.29 into 10 to the power minus 2 माइनस इनिशियल सुरुमा कति थियो? 1.50 into 10 to the power minus 2 थियो। डिवाइड बाई टाइम कति छ? 10 मिनट। तर केमा एन्सर निकाल्नु छ? सेकेन्डमा। अनि 10 मिनट भनेको 10 मल्टिप्लाई 60 भनेको 600 सेकेन्ड हो। पर सेकेन्डमा निकाल्न यहाँ
कति भयो 600 सेकेन्ड भयो टाइमलाई चेन्ज गरे भने। अब यसलाई सल्भ गर्न सकिहाल्छ हामी यहाँ। अनि यो रेट अफ रियाक्सन भनेको R इक्वल्स टु माइनस dx बाई dt। किन रियाक्सन सुरु भयो भने रियाक्टेन्टको कन्सन्ट्रेसन के हुन थाल्छ, घट्न थाल्छ। घट्न थाल्छ भने यो माइनस साइन हाल्नु पर्यो यहाँ। यो के हो, माइनस dx बाई dt। यहाँ माइनस यो हुनु पर्यो भनेको यहाँ के साइन छ, माइनस छ। अनि यहाँ निकाल्यो भने कति आउँछ, यहाँ माइनस 0.21 0.21 इन्टु 10 टु द पावर माइनस 2 डिभाइड बाई 600 आउँछ यसलाई सल्भ गर्दाखेरि। अनि यहाँ यो माइनस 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 के भइदियो, यो प्लस बनाउनलाई यहाँ माइनस राख्नुपर्छ। यो त सिम्पल हो। अब यसलाई सल्भ गर्यो भने कति आउँछ, यसलाई सल्भ गर्यो भने 3.5 इन्टु 10 टु द पावर, क्यालकुलेटरमा युज गर्दा भयो 3.5 इन्टु 10 टु द पावर माइनस 6 मोल। कन्सन्ट्रेसन के थियो, मोल पर लिटर, मोल पर लिटरमा थियो। अनि यहाँ यो सेकेन्ड के भयो, पर सेकेन्ड एन्सर। यो एभरेज रेट निकाल्दाखेरि चेन्ज इन कन्सन्ट्रेसन बाई टाइम गर्नु पर्यो। यहाँ अगाडि के राख्नु पर्यो, माइनस। किन यो फाइनल माइनस इनिसियल भनेको रियाक्टेन्टको बेसिसमा गर्दैछ हाम्रो dx। रियाक्टेन्टको बेसिसमा त रियाक्सन सुरु भयो भने रियाक्टेन्ट घट्न थाल्छ, प्रडक्ट बढ्न थाल्छ। अनि रियाक्टेन्ट घट्न थाल्छ, त्यही भएर नेगेटिभ साइन। किन, भ्यालुलाई पोजिटिभ बनाउन। यो एभरेज रेटवाला, एभरेज रेट निकाल्ने चेन्ज इन कन्सन्ट्रेसन बाई टाइम। र अर्को क्वेसन लिँदैछु म, यो एभरेज रेटवाला लिए कुनै टाइम इन्टरभलको बिचमा। र अर्को क्वेसन के लिए, सपोज H2 प्लस I2 ले रियाक्सन गरेर 2HI बनाउँदैछ। गिवन इक्वेसन 2HI, रेट अफ डिसएपियरेन्स अफ I2। यहाँ के भनेको छ, रेट अफ डिसएपियरेन्स अफ I2 इज, यो I2 घट्ने रेट कति छ, 1 इन्टु 10 टु द पावर 6 माइनस 6 मोल पर लिटर। मोल पर लिटर पर सेकेन्ड गिवन छ। यो आयोडिन घट्ने रेट कति छ, यति छ। वाट वुड बी द करस्पोन्डिङ रेट अफ एपियरेन्स अफ HI, रेट अफ एपियरेन्स अफ HI। यो HI बन्ने रेट कति छ यहाँ त्यो हेर्दैछु भनेपछि यसमा चाहिँ कुन लाग्छ, एभरेज रेट लाग्छ। एभरेज रेट, अब एभरेज रेट हामीले एक्सप्रेस गर्यो भने अघि हामीले के पढेको थियो, अघिको न्युमेरिकलमा रेट अफ रियाक्सन भनेको चेन्ज इन कन्सन्ट्रेसन बाई टाइम गर्यो, इनिसियल फाइनल दियो। यहाँ के दियो, यो I2 को घट्ने रेट, रियाक्सन सुरु भयो भने यो प्रोडक्ट बन्न थाल्यो, यो रियाक्टेन्ट घट्न थाल्यो। घट्ने रेट कति छ, यति छ भनेपछि अब यो HI त बन्न थाल्यो, प्रोडक्ट बन्न थाल्यो भने HI बन्ने रेट कति छ। यसको लागि हामीले अब यो एभरेज रेट एक्सप्रेस गर्नु पर्यो। अब एभरेज रेट एक्सप्रेस गर्न, अब पहिला एभरेज रेट एक्सप्रेस गर्न आउनु पर्यो। सबैले यो थ्योरी पढिसकेकोलाई एभरेज रेट कसरी एक्सप्रेस गर्ने। अनि एभरेज रेट अब म पहिला एक्सप्रेस गर्दैछु। एभरेज रेट एक्सप्रेस, यसमा एभरेज अघि एभरेज रेट अफ रियाक्सन अघि गरेको, यसमा त कुन रेट एप्लाई गर्नु पर्यो। अब यसमा इक्विभ्यालेन्ट रेट चाहिँ एक्सप्रेस गर्नु पर्यो। अघि गरेको एभरेज रेट, इक्विभ्यालेन्ट रेट। अनि इक्विभ्यालेन्ट रेट के हुन्छ, डी जस्तो ए रियाक्टेन्टले बी प्रोडक्ट दिँदैछ भने डीए यो 2 मोल होला, यो 3 मोल होला, यो 2टा होला, यो 3टा होला। 2 भनेको 2 मोल 3 मोल डीए बाई डीटी। अनि यसलाई मोल्स पर लिटरमा कन्सन्ट्रेसन डीए बाई डीटी। अनि यहाँ के गर्नु पर्यो, माइनस गर्नु पर्यो।
किनकि यो रियाक्टेन्टको कन्सन्ट्रेसन घट्न थाल्छ इक्वल्स टु डिबी प्रोडक्टको मोल्स पर लिटरमा कन्सन्ट्रेसन स्क्वायर ब्र्याकेट भनेको मोल्स पर लिटर बाई डिटी गर्नु पर्यो डिटी। अब यहाँ चाहिँ प्लस यहाँ चाहिँ माइनस यो रियाक्टेन्ट कन्सन्ट्रेसन घट्न थाल्यो यो प्रोडक्ट कन्सन्ट्रेसन बढ्न थाल्यो त्यही भएर यहाँ प्लस यहाँ माइनस र यो इक्विभ्यालेन्ट रेट के हो नि यो एक्चुअली इक्विभ्यालेन्ट रेट बराबरी मोलको रेट एक्सप्रेस गर्छ भने इक्विभ्यालेन्ट यो कति मोल छ यहाँ 2 मोल भनेपछि यसलाई 1 मोल बनाउन 1/2 गर्नु पर्यो 2 ले डिभाइड गरे भने यो dA/dt भनेको 2 मोलको अनि यो 2 ले डिभाइड गरे भने 1 मोलको आयो यो dB/dt भनेको 3 मोलको अनि 1 मोलको निकाल्नु छ भने 1/3 गर्नु पर्यो एभरेज रेट एक्सप्रेस गर्न यो नट दिस इज एभरेज यो इक्विभ्यालेन्ट रेट। अब यो इक्वेसनको हामीले इक्विभ्यालेन्ट रेट एक्सप्रेस गरे भने माइनस डी एउटा रियाक्टेन्ट के छ H2/dt इक्वल्स टु माइनस यहाँ के छ माइनस di2/dt इक्वल्स टु यो दुईटा रियाक्टेन्ट हो माइनस माइनस गरे अनि यो प्रोडक्ट हो भने प्लस गर्नु पर्यो dHI/dt गर्नु पर्यो यो इक्विभ्यालेन्ट रेट अनि यो कति मोल छ 2 मोलको भयो अनि 1 मोल हो भने यहाँ नम्बर अफ मोलले डिभाइड गर्नु पर्यो 1/2 गर्नु पर्यो यो त एउटै छ 1 मोल केही गर्नु परेन यो एउटा छ 1 मोल भयो भने रेट अफ डिसएपियरेन्स नेगेटिभ भनेको घट्ने अनि यहाँ di2 अब हामीलाई के निकाल यो घट्ने रेट दिएको छ अनि HI बन्ने रेट भनेको यो दुईटा लिँदा भयो हामीले यो दुईटा लिँदा भनेपछि यहाँ कति छ di2/dt यो भ्यालु कति छ त्यो हेर्नु पर्यो di2/dt भनेको यहाँ माइनस di2/dt इक्वल्स टु यो कति छ हाफ प्लस भनेको त के गर्नु पर्यो dHI/dt छ 2 लाई यता ल्यायो भने 2 माइनस di2/dt इक्वल्स टु dHI/dt यो HI बन्ने रेट अनि di2/dt को भ्यालु कति दिएको छ रेट अफ डिसएपियरेन्स अफ I2 भनेको 2 मल्टिप्लाई -1 into 10 to the power -6 यो माइनस को माइनस बाई यति दिएको छ यो रेट बन्ने रेट यसको इक्वल्स टु dHI/ यो dt दियो भनेपछि यो dHI/ अब dt निकाल्यो भने हामीले यहाँ फाइनल एन्सर कति आउँछ 2 into 10 to the power -6 अनि यहाँ माइनस dHI/dt यो माइनस को मिनिङ के हो अब बुझ्नु पर्यो माइनस को मिनिङ यो घट्दै छ रेट अरु केही पनि होइन भनेपछि यो भ्यालु पुट गर्यो भने यो 2 यहाँको 2 यहाँ आयो 2 यो माइनस यहाँ लिनु पर्दैन यसको रेट यहाँ केमा दिएको छ 1 into 10 to the power -6 कतिको माइनस di2/dt को भ्यालु हो 1 into 10 to the power -6 भनेपछि यो भ्यालु कति आइदियो 2 र 1 मल्टिप्लाई गरे 2 into 10 to the power -6 अब युनिट त्यहाँ जति छ यहाँ फर्मेसनको पनि के आउँछ मोल्स पर लिटर पर सेकेन्ड आइदिन्छ यो दुईटा गरे त्यस्तै अर्को म डाइरेक्ट यदि सल्भ गर्छु एउटा अझै एउटा क्वेशन हेर्छु यस्तो खालकोमा जस्तो इक्वेसन यो दिएको छ इक्वेसन हामीलाई के दियो N2O5 दुईटा मोलिक्युललाई 4NO2 यो सोधेको पनि होला यस्तो खालको क्वेशन र O2 यो गिवन छ अनि राइट द एक्सप्रेसन फर रेट अफ फर्मेसन अफ NO2 dNO2/dt रेट अफ फर्मेसन अफ NO2 लेख्नु यसरी भनेको छ रेट अफ फर्मेसन अफ NO2 रेट अफ फर्मेसन अफ NO2 लेख्नु छ एउटा अर्को के लेख्नु छ रेट अफ फर्मेसन अफ O2 लेख्नु छ यसमा अर्को के लेख्नु छ रेट अफ डिसएपियरेन्स अफ डिसएपियरेन्स अफ
N2O5 equals to what? O2 equals to what? 1 on 2. NO2 equals to what? Also write the expression for the rate of the reaction that will all be equivalent to each other. Equivalent सबैसँग बराबरी हुने इक्विभ्यालेन्ट रेट कति हुन्छ त्यो पनि लेख्न भनेको छ। भनेपछि अब म यसलाई सल्भ गर्दैछु। गिभन यो इक्वेसन छ भने रेट अफ फर्मेसन अफ NO2, रेट अफ फर्मेसन, सोल्युसन कसरी लेख्ने? रेट अफ फर्मेसन अफ NO2, यो रेट अफ फर्मेसन अफ NO2 निकाल्नु छ भने सिम्पल के हो? डी NO2 को कन्सन्ट्रेसन मोल्स पर लिटर बाई डिटी। अनि रेट अफ फर्मेसन अफ O2, रेट अफ फर्मेसन अफ O2 निकाल्नु छ भने डी मोल्स पर लिटरमा O2 बाई डिटी हुन्छ, dx बाई डिटी, dNO2 बाई डिटी, dO2 बाई डिटी। अनि त्यस्तै रेट अफ डिसेपिरेन्स अफ N2O5 भनेको छ त्यो रेट अफ डिसेपिरेन्स अफ N2O5, यो N2O5 को डिसेपिरेन्स भन्यो भने डी N2O5 को मोल्स पर लिटर बाई डिटी हुनु पर्यो। तर यो रियाक्टेन्ट हो माइनस, यो प्रोडक्ट हो प्लस, यो प्रोडक्ट हो प्लस हुनु पर्यो। र इक्विभ्यालेन्ट रेट लेख्न भनेको छ यहाँ। इक्विभ्यालेन्ट रेट त अघि भने इक्विभ्यालेन्ट रेट भनेको रियाक्टेन्ट dN2O5 बाई डिटी, नम्बर अफ मोल कति छ 2 भनेको 2 ले डिभाइड गर्ने, अनि रियाक्टेन्टमा माइनस हाल्ने, इक्वल्स टु यो दुईटा प्रोडक्ट हो भनेपछि dNO2 बाई डिटी। अनि यो प्रोडक्ट हो भने प्लस, नम्बर अफ मोल कति छ 4 छ भने 1/4 गर्नु पर्यो। इक्विभ्यालेन्ट भनेको यो 2 मोल थियो 2 ले डिभाइड गरे भने 1 मोल, यो 4 मोल थियो 4 ले डिभाइड गरे भने 1 मोल भयो, इक्वल्स टु यो पनि प्रोडक्ट हो dO2 बाई डिटी गर्नु पर्यो। भनेको यो 1 मोल छ 1 मोल के भयो, यो इक्विभ्यालेन्ट रेट एक्सप्रेस गरेको। दिस इज कम्प्लिट। अब यो भयो भने अर्को क्वेसन, जस्तो एउटा क्वेसन हेरौँ, यो कम्प्लिट भयो भने अर्को क्वेसन हेर्दैछ। अर्को क्वेसन के जस्तो हामीलाई के दियो? 2NH3 लाई डिकम्पोज गरेर N2 प्लस H2 बनाउँदैछ। नाइट्रोजन ब्यालेन्स भयो 3H2 हुनु पर्यो यहाँ, रियाक्सन ब्यालेन्स भयो भने द रेट अफ डिकम्पोजिसन अफ एमोनिया, रेट अफ डिकम्पोजिसन अफ NH3 एमोनिया, डिकम्पोजिसन कतिमा? 1150 केल्भिनमा दिएको छ होला सायद, 1150 केल्भिनमा फाउन्ड टु बी 2.10 into 10 to the power 6, 2 कति छ 10 into 10 to the power -6 मोल पर लिटर पर सेकेन्डमा दिएको छ। जो टाइम मिनट भनेको दियो भने मिनट, सेकेन्ड दियो भने सेकेन्ड। वाट आर द रेट अफ फर्मेसन अफ N2 and H2? N2 र H2 बन्ने रेट कति? त अब एभरेज रेट अघि निकाल्न सिकाएको dNH3 बाई डिटी। तर रियाक्टेन्ट हो भने माइनस, नम्बर अफ मोलले के गर्ने? डिभाइड गर्ने, इक्वल्स टु यो दुईटा प्रोडक्ट हो प्लस dN2 बाई डिटी। कति मोल छ? 1 मोल छ, केही गर्नु परेन, इक्वल्स टु प्लस यो पनि प्रोडक्ट हो dH2 बाई डिटी गर्नु पर्यो, डिटी। अनि यहाँ नम्बर अफ मोल कति छ? 3 छ भने 3 ले डिभाइड गर्नु पर्यो। अनि यहाँ के रेट अफ डिकम्पोजिसन अफ NH3 यो भ्यालु दिएको छ, रेट अफ डिकम्पोजिसन अफ NH3 यो टुट्ने रेट कति छ? dNH3 बाई डिटी यति भ्यालु भनेको -½ मल्टिप्लाई यो भ्यालु कति दिएको छ? 2.10 into 10 to the power -6 दिएको छ। यो गिभन छ भने निकाल्न के भनेको छ? पहिला वाट आर द रेट अफ फर्मेसन अफ N2, अनि रेट अफ फर्मेसन अफ N2 भनेको कति? dN2 बाई डिटी इक्वल्स टु यो, अनि यहाँ 2 ले डिभाइड गर्यो भने कति भ्यालु आइदियो? नाइट्रोजन बन्ने रेट,
नाइट्रोजन बन्ने रेट भनेको त 1.05 इन्टु 10 टु द पावर 6 भनेपछि 1.05 इन्टु 10 टु द पावर -6 मोल पर लिटर पर सेकेन्ड आइदियो एन्सर। के आयो dN2/dt रेट यो फर्मेसन। सिमिलरली O2 पनि बन्ने रेट भनेको छ। अब H2 बन्ने रेट भनेको छ। H2 बन्ने रेट भन्यो भने कुन लिनु पर्यो 1/3 dH2/dt। हाइड्रोजन बन्ने रेट इक्वल्स टु यहाँ एमोनिया डिकम्पोज हुने यो भ्यालु दिएको छ भनेको -हाफ अनि यो नेगेटिभको साइन भनेको कन्सन्ट्रेसन घट्ने, अरू केही होइन। यो एन्सर हामीले पोजिटिभमा लिनु पर्यो। यहाँ एन्सर केमा लिनु पर्यो पोजिटिभमा। यसको भ्यालु यो माइनस उड हो किनकि यो माइनस उड हो अनि यो भयो। अब यसको यो माइनस यहाँ कति छ माइनस, यसको भ्यालु अब माइनस भ्यालु उडो भने यसको रेट हाफ 2.10 इन्टु 10 टु द पावर -6 अनि यो 3 लाई उता लग्यो भने dH2/dt। हाइड्रोजन बन्ने रेट कति रहेछ 3/2 इन्टु 2.10 इन्टु 10 टु द पावर -6 रहेछ। dH2/dt भ्यालु यो क्याल्कुलेटर युज गरेर हामीले सल्भ गरिदियो भने त यो हाइड्रोजन बन्ने रेट त आइदियो। केही त आउँछ व्हाट आर द रेट अफ फर्मेसन अफ N2NH2 यो एमोनिया बन्ने अनि हाइड्रोजन बन्ने रेट 3.15 इन्टु 10 टु द पावर 6 3.15 इन्टु 10 टु द पावर -6 मोल पर लिटर पर सेकेन्ड आइदियो। यो आइदियो यो अनि के भन्छ व्हाट इज द रियाक्सन भेलोसिटी फर द डिकम्पोजिसन अफ एमोनिया। डिकम्पोजिसन अफ एमोनिया यो एमोनिया डिकम्पोज हुने भेलोसिटी रेट अफ डिकम्पोजिसन अफ एमोनिया एट 1150 डिग्री सेल्सियस भनेको त कति भ्यालु दिएको छ 2.1 इन्टु 10 टु द पावर 6 यति त हो नि। यो एन्सरमै गिभन छ। यो कम्प्लिट यो भयो भने यो जुन हामीलाई इक्विभ्यालेन्ट रेट र एभरेज रेटबाट क्वेसन सोध्थ्यो त्यो मैले सल्भ गरेँ। अब अरू सायद रियाक्सन सल्भ हुन्छ होला। यो एउटा HSCB मा सोधेको क्वेसन हेर्दैछौँ। जस्तो के भन्दियो गिभ द रेट ल फर रियाक्सन विच इज सेकेन्ड अर्डर इन A एन्ड 0 अर्डर इन B। A प्लस B ले रियाक्सन गरेर प्रोडक्ट बनाउँदैछ। यो A को अर्डर B को अर्डर। A को अर्डर कति छ 2 छ। सेकेन्ड अर्डर भनेको सेकेन्ड 2 र B को मा चाहिँ अर्डर कति छ 0 छ भने रेट सायद थाहा होला रेट इक्वल्स टु KA B यहाँ XY लेख्थ्यो। X र Y के हो यो अर्डर हो भनेपछि रेट इक्वल्स टु KA को रेस्पेक्टमा अर्डर 2 B को रेस्पेक्टमा अर्डर 0 छ। रेट इक्वेसन लेख्न भनेको छ भयो। यो रियाक्सनको रेट ल या रेट इक्वेसन लेख्न भनेको छ। यो भइदियो भने अनि रियाक्सन इज सेकेन्ड अर्डर विथ रेस्पेक्ट टु 0 अर्डर विथ रेस्पेक्ट टु यो भयो भने रेट इक्वल्स टु के A को पावर 2 भयो J को पनि पावर 0 भयो भने त्यो कति हुन्छ 1 हुन्छ। 1 भइदियो भने एक्चुअली रेट इक्वल्स टु के A को पावर 2 यो देखाउँदा पनि भयो कि यो देखाउँदा पनि भयो अर्डर लेख्ने। अरु यस्तै खालको सोधेको छ र अर्को भिडियोमा जुन टेबल वाला न्यूमेरिकलहरु सोध्छ त्यो म सल्भ गर्ने छु। अहिले यसमा यो एभरेज रेट र इक्विभ्यालेन्ट रेटको न्यूमेरिकल सल्भ गर्यौं।